गाथितानं यः जीवलोके चत्वारि चन्नानि वसन्ति देहे दानं प्रसङ्गो मथुरा च वाणी देवातनातोजपरोपकारी कुचीलवस्त्रं कटुकाच वाणी नरकस्य चिह्ना योगलानि कुगामवासकुलहीनसेवा दरिद्र चाच सु नमस्ते स्वागत छ कार्यक्रम ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक दसदेखि साढे दससम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसको बाटो तपाईँ आउन सक्नुहुन्छ दशबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस् सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफा दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ सु। आज माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति सूर्य दक्षिणायणबाट उत्तरायणतिर आजदेखि सुरु हुनुहुन्छ सूर्य भगवान्का छोरा शनि हुनुहुन्छ सूर्य शनिमा आजदेखि बस्नुभयो र आजदेखि सू सूर्य दक्षिणतिरबाट उत्तरतिर लाग्नुभयो सबै देवताहरू दक्षिणतिरबाट उत्तरतिर लागेको हुनाले आज मकर सङ्क्रान्ति भन्ने भनेको हो सूर्य मकर राशिमा गएन बसेको हुनाले खास त मकर सङ्क्रान्ति हो तर अरू सङ्क्रान्तिहरू भन्दा यो बेग्लै सङ्क्रान्ति मानिन्छ जस्तै तपाईँको वैशाखको महिना चैतको महिना प्रत्येक महिनाको यो गते सबै सङ्क्रान्ति हुन्छन् तर हाम्रो विशेष मकर सङ्क्रान्ति सूर्य भगवान् सबै देवताहरू दक्षिणतिरबाट उत्तरतिर लागेको दिनलाई मकर सङ्क्रान्ति भनिन्छ मकर सङ्क्रान्तिका दिनमा तपाईँको जो मकर राशि हो त्यसका मालिक शनि हुन् शनिको पूजा पनि गरिन्छ हरेक तीर्थहरूमा या तपाईँको नदी तलाउहरूमा आज बिहानै सूर्य उँदै नहुँदै नुहाउने चलन छ चा। कति ठाउँमा त तिलको आगो बाले ताप्ने चलन पनि चलन पनि छ र प्रत्येक ठाउँमा कुण्डे कुण्डे मतृभन्ना कुण्डे कुण्डे मतृभेन्डा कुण्डे कुण्डे मथिम भेन्डा यसो जले यथा हरेक ठाउँमा हरेक हरेक स्थानहरूमा केही तपाईँको फरक फरक तरिकाले मकर महिना यो मकर राशि आजको दिनलाई मनाइन्छ र आज तपाईँको पिरालु गन्जी अनि त्यसपछि लिएर तिल लड्डुहरू खाने चलन छ चा। किनकि शरीरमा तागत बल शक्ति सूर्यको किरण सूर्यको शक्ति प्रदान गर्ने यी चिजहरू सायद होलान् यो कुरा सबै विज्ञानसँग जोडिएको छ हरेक गुरुहरूले आफ्नै आफ्नै तर्कहरू भन्नुभएको छ बोल्नुभएको छ हरेक टिभीमा युट्युबहरूमा र आज खासै मकर सङ्क्रान्तिको दिन शनिकै परिकारहरू लेखेको छ हामीले ठुल्ठुला पुराणहरू जति कुराहरू खोतले पनि हरेक किसिमका कथा कहानीमा का, का, यो जोडिएको छ र शनिकै शनिजन्य चिजहरूमा बढी बल गरेको छ यी सेवन गर्नाले हाम्रो शरीरमा हरेक शरीरका हरेक, हरेक हाम्रा शैलीमा चाहिने तत्त्वहरू द्वारा पाइन्छ होला त्यस कारण यो कथाहरूमा हाम्रा ऋषिमुनिहरूले हो भएको होला र हामी आज मकर सङ्क्रान्तिकै भएको हुनाले मकर सङ्क्रान्तिकै थोरै चर्चा गरिराखेका छौँ मकर सङ्क्रान्ति पाहाडभन्दा तराईमा राम्रोसँग मनाइन्छ सा थारू समुदायमा झन् मकर सङ्क्रान्तिको ठुलो महत्त्व हुन्छ उहाँहरूले मकर सङ्क्रान्तिका दिन तपाईँको डिग्री खाने चलन पनि हुन्छ सारो थारो समुदायमा र उहाँले त्यसलाई डिग्रीका रूपमा एउटा पिठोलाई भिजाएर पानीमा पकाएर त्यसरी खाने चलनलाई डिग्री भनिन्छ त्यति हामीले त थाहा छैन तर पनि डिग्रीमा अलि थारू समाजभित्रै बस्ने भएको हुनाले त्यो देखेको छु खाएको पनि छु र यस्ता यी कुराहरू हरेक ठाउँमा हरेक क्षेत्रमा हरेक ठाउँमा फरक फरक तरिकाले मनाइन्छ यो मकर सङ्क्रान्ति तर मकर सङ्क्रान्तिको मूल उद्देश्य भनेको शरीरमा तत्त्व ल्याउनु शक्ति ल्याउनु इनर्जी ल्याउनु यसलाई चाहिँ तपाईँको मकर सङ्क्रान्तिका ती खानेकुराहरू शनि विचारका शनिसँग रहेका शनिमा रहे लाग्ने कुराहरूलाई बल गरेको देखिन्छ हरेक पुराणमा हरेक किताबहरूमा हरेक लेखहरूमा कथाहरूसँग जोडिए तापनि शरीरलाई कसरी बलियो हुन्छ त्यो निरोगी कसरी हुन्छ यी कुराहरूलाई शनिले जोडेको हुन्छ दशबिन हामी कार्यक्रम आज मकर सङ्क्रान्ति हुन् र शनिको केही चर्चा गर्नेछौँ समय भयो भने अहिले कुनै दर्शक आम्बो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो दर्शबिन हामी कार्यक्रम ग्रहफलमा छौँ कुनै दर्शक आम्बो लाइनमा भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन बिचमै फोन काटिसकेको छ र हामीसँग तपाईँ जोडिन चाहनुहुन्छ भने जिरो एकासी पाँच चालिस नौ सय चौवालिसको बाटो आउन सक्नुहुन्छ यो हाम्रो तपाईँहरू हामीसँग एनटिभी कोवलपुरमा फोन लगाएर ग्रह दशा हेर्ने फोन नम्बर हो जो फोन नम्बर जिरो एकासी पाँच चालिस नौ सय चौवालिस तपाईँलाई कन्ठ भइसकेको छ एनटिभी कोवलपुर हामी प्रत्यक्ष लाइफमा यो कार्यक्रम चलाइराखेका छौँ तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ यही नम्बरमा र तपाईँसँग हाम्रो कुरा भयो भने तपाईँले आफन्तको आफ्नो जसको पनि चिना चिना हेराउन सक्नुहुन्छ कुण्डलीहरू हेराउन सक्नुहुन्छ हामी नौवटा ग्रहभित्र छौँ थोरै आज शनिको हामीले प्रशंसा गरिराखेका छौँ शनि तपाईँको प्रकृतिको न्यायाधीश हो शनि सबैभन्दा ढिलो हिँड्ने ग्रह हो आज सूर्य शनिका घर गएर भएको छ सूर्यका छोरा शनि हुन् त्यसकारणले सूर्य र शनि बाबु छोरा मानिन्छन् र तपाईँको आज सूर्य छोराको घर गएको पनि प्रमाण छ हाम्रो कथा कथापुराणहरूमा र शनि यस्तो ग्रह हो जुन ग्रह सबैभन्दा ढिलो हिँड्छ र त्यसको ताकत बल त्यसको विचार अरूसँग मिल्दैन शनि एकल निर्णय गर्ने व्यक्ति हो जसलाई न्यायाधीश पनि भनिन्छ प्रकृतिको न्यायाधीश जब व्यक्तिमा शनि चल्छ त्यो शनिको बेला मान्छे अलिकति विचारहरू कमजोर भएका देखिन्छन् हामी शनिको चर्चा गर्नेछौँ तर कुनै दर्शक आम्म लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर हजुर को बोल्दै हुनुहुन्छ

अनि समय भन्नुहोस् समय तपाईँले आफ्नो टिभीको भोलुम सानो बनाएर हामीलाई समय दिनुहोस् है जन्मिएको समय तपाईँको समय भन्नु न कतिखेर जन्मिनु भएको समय त बिहान खोइ घाम लागेको छ भने अनि त्यसरी चिना हेर्ने हुँदैन हामीले तपाईँले सही जनमिति मागेका छौँ ल घाम लागेको भन्नुभयो ठिक छ दस बजी हान्एँ दस बजे तपाईँको जन्ममिति हुन गयो जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार पऱ्यो के बार मान्नु भएको छ मङ्गलबारै हो अनि तपाईँको नाम हिरा कुमारी आयो हजुर त हिरा आयो हिरा त छ घन्टामा आउँछ तपाईँलाई यो कुरा थाहै हुँदैन हिरा छ घन्टामा आउँछ छ घन्टामा चार लग्नहरू पर्छन् त्यस कारणले तपाईँको लगन परेको छ यहाँ बिछा लगन बिछा लगन हो मङ्गल गयो तपाईँको विवाह अस अलि असजिलो भयो त्यति मिठो नहुने भयो अब तपाईँले दिएको जनमिति त्यही भयो अलिकति अघि जन्मेको त्यो मङ्गल त्यहाँ जाने थिएन त्यस कारणले जनमिति गलत भन्न बित्तिकै गलत आउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ आफ्नो समय एकदमै राम्रो हुनुपर्छ समय ठ्याक्कै हुनुपर्ने हुन्छ म सबै कुरा हेरिदिन्छु तपाईँले एनजिबी कोलपुर हेर्नुहोस् है तपाईँको मकर कर्क राशि हो र यतातिर बिछा लग्न हो राशि त एउटै हुन्छ मैले भने तपाईँको हि नाउँ त छ घन्टा आउँछ पन्ध्र घरिको एउटा नाम हुन्छ पन्ध्र पन्ध्र चौको साठी साठी घरिको दिनरात हुन्छ तर लग्न त्यस्तरी हुँदैन लग्न त एक महि दिनमा बाह्र लग्न हुन्छन् बाह्र लग्न चारवटा अक्षरमा नाउँ आउँछ चौबिस घन्टामा तपाईँको एउ एक घन्टा बराबर छ घन्टा बराबर एउटा नाउँको अक्षर हुन्छ तर यहाँ तपाईँको चौबिस घन्टामा छ चारवटा अक्षरका नाउँ मात्रै आउँछन् तर चौबिस घन्टामा बाह्रवटा लग्न आउँछन् लग्नको ठुलो महत्त्व हुन्छ लग्न तपाईँ दुख पर्दा अप्ठ्यारो पर्दा कस्तो भाग्यमा जन्मियो कस्तो लग्नमा जन्मियो भन्नुहुन्छ कस्तो राशिमा जन्मियो त कसैले भन्दैन राशि त धेरै व्यक्तिको कडौँ व्यक्ति एउटा राशि हुन्छ त्यो राशिबाट कुराकानी मिल्दै मिलेका हुँदैनन् कारण मेरो राशि हेरिदिनु गुरु भनेर बाटोमा कसैलाई हिँड्दा हिँड्दै हात देखाउने का काम राम्रो होइन त्यसले आफूलाई दुःख दिन्छ त्यो गाली गरे जस्तो हुन्छ त्यस कारणले बिछा लग्न आयो या तपाईँ दस बजे भन्नुभयो अब आठ बजे भनेको भयो त्यो लग्न पर्ने थिएन तुला लग्न पर्थ्यो तपाईँको जीवन छुट्टै किसिमको फलादेश हुन्थ्यो यस कारणले पनि हामीले बुझ्नुपर्ने हुन्छ तपाईँको भिक्षा लग्न हो लग्ने सुन मङ्गलबारमा गएन त्यसले तपाईँको विवाहलाई असर बनायो विवाह तपाईँको मिठो भएन किनकि मङ्गलबार भएको मान्छेलाई माङ्गलिक दोष मानिन्छ त्यो मान्छे चर्को स्वभावको हुन्छ आफ्नो निर्णय आफै गर्छ प्रवृत्ति हुनुभयो मतलब लग्नमा मंगल पर्यो तपाईँ मंगल स्वभाव हुनुभयो मंगल त कडा गर हो त्यो कडा स्वभाव तपाईँसँग छ त्यसले गर्दा दाइ भाइसँग इष्टमित्रसँग श्रीमानसँग त पटक्कै मिल्दैन त्यसले गर्दा घरको उताप हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने भयो धनको मालीको तपाईँको लागि बृहस्पति बृहस्पति उच्चो भई चन्द्रमासँग बसी प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ चलाक हुनुहुन्छ असल हुनुहुन्छ बोल्ने कला क्षमता बुद्धि छ बृहस्पतिले तपाईँलाई पूर्ण बुद्धि दिएको छ त्यसले गर्दा सम्पत्तिका योगहरू राम्रो तपाईँ जम्मा गर्नुहुन्छ जीवनमा सम्पत्ति योग तपाईँलाई बलियो छ भन्ने प्रमाण गर्यो तर सत्कर्मको सम्पत्ति कमाउनुहुन्छ भन्ने पनि बृहस्पतिले तपाईँलाई देखाएको छ चिनामा प्राक्रमको कारक शनि हुन् शनिको भूमिका राम्रो भएको हुनाले दाइभाइ इष्टमित्र अरूसँग त राम्रै सम्बन्ध रहन सक्ने भयो तर तपाईँ श्रीमानसँग असन्तुष्टि पक्षहरू सधैँभरि आइराख्ने भए यो कुरा तपाईँले को कुण्डली अनुसार आयो सुख सुविधाको मालिक हुन् तपाईँको शनि केन्द्रमा छन् सुख सुविधा पनि तपाईँले भेटाउन सक्नुहुन्छ विद्याको मालिक हो तपाईँको बृहस्पति बृहस्पति उच्चो भए राम्रो विद्या विवेक बुद्धि तपाईँसँग प्रशस्त रहेको छ तर समयको कारणले गर्दा तपाईँको विद्यामा बहि केतु बसेको हुँदा त्यो सदुपयोग तपाईँले गर्न सक्नु भएको छैन जो तपाईँको बुद्धि थियो त्यो बुद्धिलाई सही ठाउँमा लगाएको भए त ठुलै मान्छे बन्नुहुन्थ्यो लाउन नसकेको कुराहरू तपाईँको चिनाले प्रमाण गर्यो तपाईँले दिएको अनुसार यता निरोगी हुन्छ व्यापार विदेश विदेशका यात्रा राम्रो छन् आयु पूर्ण आयु हुन्छ भाग्य बलिष्ठे सकलम बलिष्ठम भाग्य विनिष्ठे भाग्य राम्रो छ कर्म साह्रै राम्रो छ लाभ स्थानमा तिनवटा ग्रह बसेका छन् तर तपाईँको विवाह भन्धनमा भने केही दुःखी कुराहरू केही अ असजिला कुराहरू तपाईँमा प्रमाण गऱ्यो छ कर्कर राशि विचालग्न भएका व्यक्ति ग्रहदेखि पूर्वका ठाउँ दक्षिणका र उत्तरका ठाउँहरू सेतारा तारा रातडाहरू भिजोडी वर्ष बिजोडी जोडी वर्ष जोडी महिना जोडी जोडीबार साह्रै बारका रूपमा भनिन्छन् ग्रह गतिमा तपाईँ चालिस बयालिस वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ यहाँ उन्चालिससम्म केतु भन्ने ग्रह चलेको छ अब तपाईँको ग्रह आउँदैछ यहाँ केतु पछि शुक्र भन्ने ग्रह आउँदैछ राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला तपाईँलाई धन्यवाद दर्शबिन हामी कार्यक्रम ग्रह फलमा छौँ फेरि पनि कुनै दर्शक कामो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्कार नमस्कार कहाँदेखि को बोल्दै हुनुहुन्छ नेपालगञ्जे म धर्मेन्द्र शाह बोल्दैछु बोल। मैले मेरो छोराको लागि देखाउन चाहेको ल तपाईँको छोराको लागि नजिकै नेपालगञ्जदेखि फोन गर्नुभयो छोराको शुद्ध जन्मिदिनुहोस् हामीलाई कति कति हो सत्ताइस गते, गते तपाईँको आठको महिना दुई हजार सडचालिस साल अनि समय भन्नुहोस् साँझको छ बजेर पन्ध्र मिनटमा तपाईँका छोरा भयो जो जन्मिति जन्म समय तपाईँले हामीलाई एनटिबी को होलपुरमा नेपालदेखि दिँदै हुनुहुन्छ यसको आधारमा तपाईँको छोराको बिहेबार पर्यो के बार मान्नु भएको छ गुरुबार अनि तपाईँको छोराको नाउँ तारा आयो के नाउँ राख्नु भएको छ हजुर तारा विक्रम शाह तारा विक्रम शाह तपाईँको छोराको नाउँ रह्यो ल भन्नुहोस् अब तपाईँको छोरा सडचालिस सालको मान्छे अब लगभग अब बत्तिस वर्षको भइसक्नु भएको छ अनि के के कुरा जान्ने हो ल भन्नुहोस् सबै ग्रह ठिक छन् तपाईँका छोराका मेरो कुरा सुन्नुहोस् तपाईँका ग्रह सबै छोराका ठिक छन् तर मङ्गल बिग्रिएको छ मङ्गल भनेको बारुमा गएन बस्यो त्यही तपाईँलाई अहमता घमण्डी अलिक कडाबाट देखायो त्यसले विवाह बन्धनलाई अलि मिठो बनाउँदैन तपाईँले यसमा छोराको लागि ध्यान दिनुपर्ने हुन्छ चिना बनाइसकेपछि आफ्नो छोराको कुन ग्रह कमजोर छ त्यो ग्रह अलि उठाउनु पर्ने भयो त्यो ग्रहलाई आफूले पनि सहयोग गर्नुपर्ने भयो त छोराको जिन्दगी राम्रो हुने हो तपाईँको छोराको मङ्गल बारम्ब भएको हुनाले विवाह आमा मा अलिकति पछि हट्नुपर्छ तपाईँ छोरालाई पिएडी एमए जति पढाए पनि कोलपुर नेपालगञ्जमा चार पाँचवटा घर बनाए पनि विवाहमा सक्सेस देखाएको छैन त्यस कारणले यसको बारेमा तपाईँले सोच्नुपर्ने भयो म अरू सबै कुरा भनिदिन्छु तपाईँले एनटिभी कोलपुर हेर्नुहोस् है ल तपाईँको तुला राशि हो तपाईँको छोराको र यतातिर मिथुन लग्न हो लग्ने सुन भुध बुध केन्द्रमा गएन बसी छोरा राम्रा हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा प्रशस्त रह्यो किनकि बुथ बलियो भयो त्यसले राम्रो पक्ष तपाईँका छोरा ल्याइदियो यो पक्ष त राम्रो भयो तपाईँको छोराको विद्या पनि छ धनको मालिक हुन् चन्द्रमा चन्द्रमाका ठाउँमा बृहस्पति चाण्डाल योग बनाएर बस्यो तपाईँको छोराले राम्रो पर्छन् सम्पत्ति राम्रो कमाउँछन् तर कमाएको जति सबै सम्पत्ति राख्न सक्दैनन् जो व्यक्ति सम्पत्ति राख्न सक्छ त्यो मान्छे बहादुरी हुन्छ धनी हुन्छ सय रुपियाँ कमायो एक सय एक रुपियाँ खर्च गर्यो भनेपछि बाको सम् बाबाको सम्पत्ति पनि खर्च भएको हुन्छ तर उसलाई त्यो कुरा थाहा हुँदैन प्राक्रमको कारक हो तपाईँको छोराको लागि सूर्य सूर्यको भूमिका राम्रो छ दाइ भाइको तालमेल रगतका नाताको तालमेल राम्रो छ सुखी हुनुहुन्छ विद्या राम्रो छ तपाईँको छोराको सूर्य अष्टमा छ अलिकति नसाका रोगहरू या हड्डी सम्बन्धीका रोगहरू तपाईँ लाग्न सक्छन् व्यापार विदेश विदेशका यात्राहरू साह्रै राम्रा छन् ससुरालीको जब भेटिन्छ पूर्ण आयु छ भाग्य राम्रो छ तर तपाईँको छोराको मङ्गल बिग्रियो ससुराली राम्रो भए पनि सालो राम्रो भए पनि साली राम्री भए पनि मङ्गल बिग्रेको हुनाले तपाईँका छोरा बुहारीमा असन्तुष्टि पक्षीहरू आएको हुनाले तपाईँलाई पनि त्यसले अलिकति पोल्ने भयो त्यस कारणले चिना मिलाएर मिलाएर चिना हेरेर गुण मिलेकी केटीसँग मात्रै तपाईँका छोराको विवाह बन्धन गरिदिनु होला नभएको भए बत्तिस वर्ष भइसक्नुभयो तपाईँको छोरा त तुला राशि लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ उत्तर र उत्तरका ठाउँहरू पहेँला र छिर्के मिर्के कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार राम्रा बारका रूपमा गरिन्छन् तपाईँका छोरा यहाँ चल्दै हुनुहुन्छ अहिले पैँतिससम्म शनिका दशामा हुनुहुन्छ शनि राम्रै छ पैँतिससम्म शनि चलेको हुनाले थोरै शनि अलिक कमजोर गर पनि हो शनि प्रकृतिको न्यायाधीश पनि हो गल्ती काम गर्नेलाई सजाय दिइहाल्छ राम्रो गर्नेलाई पुरस्कार पनि दिन्छ त्यस कारणले शनिको अलि विचार गराउँला घरमै जप पनि गर्न सक्नुहुन्छ तपाईँले छोराको लागि शनि शनिको मन्त्र आफै जप्न सक्नुहुन्छ अहिले त युट्युबमा मोबाइलमा जहाँ पनि शनिको मन्त्र दिएको हुन्छ छोरालाई राम्रो असल सुन्दर कर्महरू सिकाउँदै अगाडि बढाउनुला तपाईँलाई धन्यवाद

आउँछ गीता कुमारी गुन्ज कुमारी ज्ञान कुमारी यस्तै यस्तै नाम आउँछ के नाम राख्नु भएको छ गीता राख्छ गीताबाट त मकर राशि हुन्छ गुन्ज कुमारीबाट कुम्भ राशि हुन्छ तपाईँको छोरीको नाम बिग्रियो तपाईँको छोरीको गीता कुमारी हुँदैन तपाईँले सपार्न खोज्नु भएको होला गुबाट मकरमा जान्छ अरे कुम्भमा गइहाल्छ त्यो दुईवटा अक्षर यता कुम्भतिर जान्छन् तपाईँको गागी गुगी धनिष्ठा नक्षत्रको दुईवटा अक्षर कुम्भ जान्छन् दुईवटा अक्षर मकरमा बस्छन् त्यसकारण तपाईँको छोरीको घि भएको मकर राशि हुन्थ्यो गु भएको हुनाले कुम्भ राशि हुन गयो अलिकति राशि बिग्रियो तपाईँको छोरीको अब सधैँ गुबाट न उच्चारण गर्नु होला अनि भन्नुहोस् अब के के कुरा जान चाहनुहुन्छ मैले अब छोरीले

तपाईँको छोरीको कुम्भ राशि वृश्चिक लग्न हो लग्ने सुन मङ्गल अष्टममा भए आज अष्ट दोष भएका या बाह्रौँ मङ्गल भएका व्यक्तिहरू मात्रै चिनामा आउनु भएको छ जो व्यक्ति अष्टममा मङ्गल हुन्छ बाह्रौँभन्दा घात हुन्छ बाह्रौँको मङ्गलले त तपाईँको असर पुर्याउँछ तर अष्टमको मङ्गलले धेरै असर पुर्याउँछ त्यस कारण अष्टमको मङ्गल त्यो पनि शत्रुगिरी त्यो पनि बृहस्पति शुक्रसँग बसेको ग्रह त्यो लग्नमा केतु तपाईँको छोरीको सबै राम्री छन् असल छन् बोल्ने कला क्षमता बुद्धि छ तिनवटा ग्रहको दृष्टि परेको छ तर मङ्गल अष्टम भएको मान्छे अलिकति आफ्नो कुरा जिद्दी गर्ने आफ्नो कुरामा निर्णयमा अरूले आउनै पर्ने योग तपाईँको छोरीमा भएको हुनाले जीवनमा अलि उताप चढावको जीवन चल्ला भन्ने कुरा तपाईँको छोरीलाई मङ्गलले सङ्केत गरेको छ धनको मालिक कुनै बृहस्पति तपाईँको छोरीको लागि बृहस्पति अष्टमा छन् प्रशस्त सम्पत्तिका योगहरू तपाईँको छोरीले भेटाउन सक्छन् तर सम्पत्ति भेटाएर के गर्ने जमाउनको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ योमा तपाईँको छोरीको केही पछि कुनै ग्रहको दृष्टि नपरेको हुनाले यो तपाईँको छोरीमा छोरी समस्या आइरहेको छ प्राक्रमको कारक र तपाईँको छोरीको शनि हो शनिको भूमिका त राम्रो छ यहाँ दाई भाइको तालमेल रगतका नाताको तालमेल आमा बुवा घर परिवार प्राय घर तपाईँकी छोरीको लागि साह्रै राम्रो छ सुख सुविधाको मालिक हो तपाईँकी छोरीको शनि शनिका ठाउँमा चन्द्रमाको प्रवेश भयो प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँकी छोरीले जीवनमा भेटाउन सक्नुहुन्छ सन्तान विद्याको मालिक कुनै बृहस्पति बृहस्पति अष्टममा भए पनि बृहस्पतिका ठाउँमा शुक्रको दृष्टि पऱ्यो त्यसले गर्दा तपाईँकी छोरी राम्री छन् असल छन् विद्यमान छन् त्यो तपाईँले बुझ्ने कुरा भयो र तपाईँलाई थाहा पनि भयो निरोगी हुन्छ तपाईँकी छोरी व्यापार विदेश विदेशका यात्राहरू प्रायः अति मिठो भेटिन्छ तर पढाइ घर राम्रो भए तापनि तपाईँको छोरीको मङ्गलका कारणले गर्दा श्रीमानसँग पनि असन्तुष्टि पक्षहरू सधैँ व्यक्त तपाईँ छोरीले गर्ने भएको हुनाले बुढेसकालमा केही असन्तुष्टि कुराहरू तपाईँले पनि पर्ने हुन्छ त्यसले गर्दा विवाह गर्दा लगन मिलाएर लगन जुडाएर अलिकति चिनाले जहाँ विवाह गर भन्छ जहाँ लगन मिल्छ त्यही ठाउँमा प्रकृतिले मिलेका व्यक्तिसँग मात्रै विवाह गर्नुहोला सर्टिफिकेटले होइन भाग्य साह्रै राम्रो मालिक सूर्य राम्रो कर्महरू तपाईँ छोरीले गर्न सक्नुहुन्छ अन्य कुराहरू तीर कुंभ राशि बिछालग्न भर व्यक्ति घरदेखी पक्ष र दक्षिण का ठावर काला कपड़ा रात कपड़ा बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार सधैँ राम्रा बारका रूपमा गनिन्छन् तपाईँकी छोरी अठार वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ सोह्रदेखि सत्ताइससम्म बृहस्पति भन्ने ग्रह चले बृहस्पति अष्टममा छन् धेरै पावरफुल बृहस्पति त छैनन् तर पनि गुरु घरको गुरु नै हो त्यस कारणले राम्रा असल सुन्दर कर्महरू राम्रा कामहरू घरलाई पहिलो पासाला मानिन्छ आमा राम्री हुनुपर्छ आमा गुणाका छोरीहरू पनि हुन्छन् त्यस कारणले सत्कर्म सत्मार्ग अब त तपाईँको स्वस्तानी आउँदैछ तिन गजदेखि स्वस्थानीको व्रत राख्न सक्नुहुन्छ छोरीलाई प्रोस्तानीमा हरेक कुरा सिकाएको छ मान्छेका अनुशासनहरू त्यही किताबमा पढ्न सकिन्छ एक महिनासम्म त्यस कारणले राम्रा असल सुन्दर कर्महरू सिकाउँदै छोड्ला अगाडि बढाउँला तपाईँलाई धन्यवाद दर्शकबिन हामी कार्यक्रम गर पढमा छौँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो ेश ल पूर्ण केसी दाङदेखि हामीसँग जोडिनु भयो रातो माटो उर्वराउ भूमि दाङ उपत्यकादेखि ल भन्नु अब के के कुरा जान्न चाहनुहुन्छ म छोराको बारेमा ल छोराको जनमिति भन्नुहोस् दुई हजार छ पाँच महिना उन्नाइस गते तपाईँको पाँचको महिना दुई हजार कति साल भन्नुभयो दुई हजार छेपन्न साल, साल अनि बिहानको दस बजेर त्रिचालिस मिनटमा तपाईँका छोरा भयो जो जन्मिति जन्म समय दाङदेखि हामीलाई तपाईँ दिँदै हुनुहुन्छ यसको आधारमा तपाईँका छोरा शनिबारको हजुर अनि नवमी तिथि तपाईँको छोराको नाम आयो कृष्ण के नाम राख्नु भएको छ ल ठिक छ दुईटा तिनवटा जसलाई एउटै हो दुई दुई चार हुन्छ तपाईँको छोराको नाउँ कृष्ण आयो अनि के के कुरा जान चाहनुहुन्छ ल भन्नुहोस् म यसको बिहाको बारेमा सबको ठिकमा -को भनिदिन्छु तपाईँले एनटिबी कोलपुर हेर्नुहोस् है ल तपाईँको छोराको मिथुन राशि हो कृष्ण छ आजभोलि त टिभी टेलिभिजनहरूबाट अन्य अन्य तपाईँको टिभीबाट पनि यस्तो कार्यक्रम चल्ने भएको हुनाले गुरुहरूले पनि जानेरै नाम राख्नुहुन्छ त्यस कारणले नजानेको ना नाम राखुन् नभरू सोध्नुहुन्छ यसले त मोबाइल पनि नाम आउँछ खासै नाम बिग्रिँदैन तर तपाईँको छोराको लग्न पनि तुला पर्यो लग्ने सुन तपाईँको छोराको लागि शुक्र गर शुक्रको भूमिका मिठो भयो त्यसले मिठो स्वभाव तपाईँको छोराको भयो राम्रा हुनुभयो असल हुनुभयो सुन्दर हुनुभयो बोल्ने कला क्षमता बुद्धि तपाईँका छोरामा वृद्धि हुँदै जाने भयो जो व्यक्ति राम्रो हुन्छ जो व्यक्ति असल हुन्छ जो व्यक्तिको बोल्ने कला हुन्छ जो व्यक्ति अर्कालाई सहयोग गर्छ त्यही गाउँ समाजमा भिजेको हुन्छ त्यसलाई पनि सबैले मन पराउँछन् यो पक्ष तपाईँको छोरामा बलियो भयो त्यसले गर्दा तपाईँलाई पनि सन्तुष्ट हुन रहन सक्ने भयो धनको मालिकको तपाईँको छोराको लागि मङ्गल गर मङ्गल त आफ्नै घरको छ तपाईँको तपाईँको सम्पत्तिमा तपाईँको छोराले प्लस गरिदिनुहुन्छ डबल तपाईँ चिन्ता नमान्नु किनकि तपाईँको जति सम्पत्ति छ त्यसको डबल सम्पत्ति तपाईँको सुनाले जिम्मा गर्ने योग छ मङ्गल बलियो छ त्यस कारणले सम्पत्तिका योगहरू पनि तपाईँको छोराका लागि बलिया भए मङ्गल साहसी हिक्मती गरौ साहस हिक्मत ठेकेदारी आर्मी सेना पुलिस यी कुराहरू तपाईँ छोरालाई बलिया थिए अब कुन मार्गमा भेटाउन सक्नुहुन्छ तपाईँ छोराले यी कुराहरू बलियत काम गरेर कमाउन सक्ने योग तपाईँको छोरामा छ प्राक्रमको कारक बृहस्पति हुन् बृहस्पति राम्रो छन् मङ्गलकार बसेको बृहस्पतिले दाई भाइको तालमेल रगतका नातासँगको तालमेल गाउँघर इष्टमित्र आफन्तसँग राम्रो सम्बन्ध तपाईँसँगलाई जोडिदिन्छ त्यसले गर्दा तपाईँको छोराको बासनायुक्त कुराहरू ठाउँ ठाउँमा फिजिएका हुनाले राम्रो व्यक्तिहरूमा तपाईँसँग घुम्न सक्नुहुन्छ सुख सुविधाको मालिकको तपाईँको छोराको शनि शनि बलियो छ प्रशस्त किसिमका सुख सुविधा त जीवनमा भेटिन सक्छन् सन्तान विद्या साह्रै राम्रो छ यतातिर निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशका यात्राहरू ससुराली तपाईँका छोराका साह्रै राम्रो छ उत्तम ससुराली भेटिन्छ ससुरालीबाट पनि पूर्ण सहयोग तमासुवालाई मि मिल्नेछ भने यता आयु पुर्णायु हुन्छ भाग्य राम्रो छ कर्म क्षेत्रको मालिक चन्द्रमा राम्रो कर्म हो तमासुवाले गर्न सक्नुहुन्छ बुदा त्यो योग बनाएको छ भदौको जन्म भयो सरकारी जागिरा योगहरू तमासुवालाई बलिया छन् ठुलो सानो भन्ने कुरा हुँदैन यसमा आ, मिथुन राशि तुला लग्न भएका व्यक्तिलाई ग्रहदेखि उत्तर र पूर्वका ठाउँहरू छिर्किमिर्केर पहिला कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बा सबै राम्रा बारका रूपमा गरिन्छन् ग्रह गतिमा सत्ताइससम्म बृहस्पति भन्ने ग्रह चल्दैछ तपाईँको छोराको लागि त्यस कारणले सत्ताइस वर्ष चार महिनासम्म तपाईँ आफूले प्रगति उन्नति नोकरी जागिरी सन्तान पनि उत्पादन गरिसक्नुपर्छ यो तपाईँको छोराको ग्रह छ तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रह फलमा छौँ हामी कार्यक्रम ग्रहफलमा छौँ र हामी कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेका छन् कुन ग्रहको शक्ति कति छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ दर्शकबिन आजको समय सिद्धिसकेको छ फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गर्ला एनटिभी कोहलपुर